तपाईँ हामी खाना खाएनौँ भने सामान्यतया 10-15 दिन बाँच्दछौँ। खाना खाएनौँ भने 10-15 दिन बाँचिन्छ। पानी पिएन भने 5-7 दिन बाँचिन्छ। त्यसै गरी सास लिएन, सास फेरेन भने हामी 2-3 मिनट मात्रै बाँच्दछौँ। र विचार बन्द गरिदिने हो भने, विचारको आवागमनलाई रोकिदिने हो भने हामी एक क्षण पनि बाँच्न सक्दैनौँ। त यसरी हेर्दा खाना, पानी, हावा र विचारमा सबैभन्दा अभिन्न र महत्त्वपूर्ण कुरा हाम्रो विचार हो। त विचार नै त्यो पोषण हो, त्यो शक्ति हो, त्यो भोजन हो, त्यो ऊर्जा हो जसले तपाईँ हामीलाई वास्तविक शक्तिशाली बनाउँछ, तागतिलो बनाउँछ, सुखी बनाउँछ। त खानाको पोषणले केवल शरीरलाई मात्रै स्वस्थ बनाउँछ, शरीरलाई पोषण दिन्छ, तर विचारको पोषणले हाम्रो मानसिक र भावनात्मक आयामलाई पोषिलो बनाउँछ। त विचारलाई पोषिलो बनाउने, विचारलाई शक्तिशाली बनाउने, विचारलाई महत्त्वपूर्ण बनाउने, विचारलाई संवेदनशील बनाउने कुरा के हो? त्यो हो ध्यान। तपाईँ हामी यसै विचार गरौँ, यसै सोचौँ। जब कुनै व्यक्ति एउटा काममा एकाग्र हुन्छ, उसलाई बेग्लै किसिमको मजा आउँछ। जस्तो कि तास खेल्नेहरूलाई हेरौँ, नकारात्मक काम हो, अशुभ काम हो, असंस्कारी काम हो, तर पनि एकाग्रताका कारण उसलाई त्यसमा नशा लाग्छ। त एकाग्रता एक प्रकारको नशा हो। त विचारको एकाग्रता रूपी नशा लगाउने हो भने तपाईलाई जे काम गर्दा पनि मजा आउँछ। त विचारमा एकाग्र हुने, वैचारिक एकाग्रताको नशाको नाम ध्यान हो। ड्राइभिङ गर्ने चालकहरूलाई हेरौँ, जब चालक महोदयले ड्राइभिङ गर्नुहुन्छ, त्यो घुमाउरो सडकमा, राजमार्गमा एक क्षण पनि यदि एकाग्रता हरायो, सजगता हरायो भने दुर्घटना घटित हुन सक्छ। र जस्तोसुकै होस् व्यक्ति जब ड्राइभिङ गर्नका लागि गाडीको सिटमा, स्टियरिङमा बस्दछ, उसमा एकाग्रता आएकै हुन्छ। त यसले के प्रमाणित गर्छ? तपाईँ हामी हरेक व्यक्तिभित्र एकाग्र हुने क्षमता छ। हो, यही एकाग्र हुने, कन्सन्ट्रेसनको क्षमता, धारणाको जुन क्षमता छ, मनलाई एक विषयमा, एक ध्येयमा ल्याउने जुन क्षमता छ, त्यो क्षमतामा उभिएर एक संवेदनशील, महत्त्वपूर्ण, उत्कृष्ट विचारमा नुहाउनु, त्यसको नाम ध्यान हो। त हाम्रो विचार सुरमा हिँड्नुपर्छ, हाम्रो विचार लयमा हिँड्नुपर्छ। जसको विचार सुरमा चल्दैन उसलाई असुर भनिन्छ। त ध्यानले विचारहरूलाई सुरमा, लयमा हिँड्न सिकाउँछ। हेर्नुहोस् त, ताल बेतालको विचारले, श्रृङ्खला नमिजेको विचारले, अस्तव्यस्त विचारले, मुड अफ भइरहने विचारले कति थकाउँछ मानिसलाई। तर परीक्षा दिँदा, मानिलु तपाईँले एसएलसी को या एमए बीए को परीक्षा दिँदै हुनुहुन्छ, लोकसेवाको परीक्षा दिँदै हुनुहुन्छ भने त्यो परीक्षा दिउन्जेल 3-3.5 घण्टा मान्छे एकदम एकाग्र हुन्छ। बाहिर के भइरहेको छ उसलाई थाहा हुँदैन, किनभने उसको तन, उसको मन, उसको वैचारिक शक्ति सबै केवल परीक्षा उत्तीर्ण गर्नमा र उत्कृष्ट नतिजा ल्याउनमा लागिरहेको हुन्छ। त त्यसै गरी जब तपाईँ हामी बिहान बेलुका 20, 25, 30 मिनट बसेर ध्यान गर्छौँ, जीवनको समग्र प्रारूपलाई हेर्ने एकाग्रतामा हामी डुब्छौँ। त 3-3.5 घण्टाको परीक्षाले जीवनमा कति ठुलो परिवर्तन ल्याउँछ। त्यसै गरी यदि हामी हरेक दिन ध्यानद्वारा वैचारिक परीक्षा दिने हो भने एकाग्रताका साथ जीवनमा व्यापक परिवर्तन आउँछ अनि हामी असुर हुनबाट जोगिन्छौँ, सुरमा चल्न थाल्छौँ। जो सुरमा चल्छ ऊ खुसियालीपूर्ण जिन्दगी, ऊ आनन्दित जिन्दगी बाँच्छ। जो असुर हुन्छ ऊ जहिल्यै थाकिरहन्छ, अस्त व्यस्त, तनावग्रस्त भइरहन्छ, प्रतिक्रिया गरिरहने उसको बानी हुन्छ। त्यसकारण मनलाई, मनको विचारको प्रवाहलाई एक सुरमा चलाउने जुन विधि हो त्यो ध्यान हो, त्यो मेडिटेसन हो। तालमा चलिएन भने के हुन्छ? बेताल जिन्दगी हुन्छ। जो तालमा चल्दैन ऊ पातालमा पुग्छ भनिन्छ। हेर्नुहोस्, त्यसकारण जिन्दगीलाई एक लयमा, एक ढर्रामा, एक तालमा चलाउन, एक नियमबद्ध व्यवस्थित तरिकाको दिनचर्यामा चलाउन ध्यानले के गर्छ? तपाईलाई सावधान गराउँछ। ध्यानद्वारा तपाईँ आत्मसमीक्षा गर्नुहुन्छ। ध्यानद्वारा तपाईँ के गर्नुहुन्छ? आफूलाई हेर्नुहुन्छ, मेरो जिन्दगीको घडी कसरी चलिरहेको छ, मेरो जिन्दगीको ताल कसरी चलिरहेको छ। घडीभित्र 3वटा सुई, घण्टा देखाउने, मिनट देखाउने, सेकेन्ड देखाउने सुई आफ्नो आफ्नो लय र तालमा चलेनन् भने सही समय देखिँदैन। त्यसै गरी जीवनको पनि शरीर, मन, भावना, सम्बन्ध, आत्मा
धन सम्पत्ति व्यवहार यी धेरै कुरा घडीभित्रका सुईहरू जस्ता धेरै आयामहरू छन्। यिनीहरू सबै एक लयमा एक तालमा चल्नुपर्छ र त्यो तालमा लयमा सुरमा चलाउने कला चाहिँ ध्यानले हामीलाई सिकाउँछ जब आँखा चिम्लिएर हामी बस्छौँ र आत्मसमीक्षा गर्छौँ। धेरैले के सोच्ने गर्छन्, आँखा चिम्लिएर किन बस्या होला मान्छे? वास्तवमा आँखा चिम्लिएर बसेपछि हाम्रो मनलाई हामी एउटा लक्ष्यमा बाँध्दछौँ। तपाईँ सोच्नुहोस्, संसारका धेरैजसो आविष्कारहरू, रचनाहरू, काव्यहरू, महाकाव्यहरू, दर्शनहरू, वैज्ञानिक प्रविधिहरू, लेखहरू यी सबै आँखा चिम्लिएर भए। जसले आविष्कार र दर्शनलाई बाहिर प्रकट गर्ने प्रयत्न गर्यो उसले लामो समय आँखा चिम्लियो। आँखा चिम्लिएर आफ्नो कल्पनामा, आफ्नो विचारमा, आफूभित्रको सोचमा, आफ्नो धारणामा ऊ डुब्यो। त्यस पछाडि उसले आविष्कार र दर्शन र काव्यलाई बाहिर प्रकट गर्यो। तपाईँ हामी पनि हेरौँ न, कहिलेकाहीँ धेरै खुसी भयौँ भने आँखा चिम्लिन्छौँ। जस्तो निदाउनु पर्यो भने आँखा खोली खोली निदाउन सकिँदैन। त जब निदाउँछौँ जस्तै तनाव पनि कम हुन्छ, जस्तै थकान पनि कम हुन्छ, किनभने आँखा चिम्लिएर निदाइसकेपछि मनले एक किसिमको एकाग्रता, विश्रान्ति पाउँछ। त आँखा चिम्लिएर जब ध्यानमा बसिन्छ गजबको विश्रान्ति आउँछ। निन्द्राको विश्रान्ति अधिकतम शारीरिक र इन्द्रियगत विश्रान्ति हो, तर ध्यानको विश्रान्ति मानसिक, भावनात्मक र शारीरिक तीनवटै विश्रान्ति हो। एक प्रकारको आध्यात्मिक विश्रामको अवस्था हो ध्यान। जब हामी विश्राममा जान्छौँ हाम्रा शरीरका बाहिर भित्रका सबै अङ्ग प्रत्यङ्गहरू, हाम्रो स्नायुको जुन प्रणाली छ, हाम्रो रक्त सञ्चारको प्रणाली छ, हामीभित्र भाव सञ्चारको प्रणाली छ, हामीभित्र संवेदनाहरू बग्ने प्रणाली छ, हाम्रो शरीरभित्र चेतना बग्ने प्रणाली छ, यी सबै पद्धति प्रणाली सिस्टमहरूमा एक लयबद्धता आएर ऊ विश्राममा जान्छ अनि शरीरले पनि स्वास्थ्य प्राप्त गर्छ। मुटु आफ्नो सन्तुलित अवस्थामा धड्किन थाल्छ, रक्त सञ्चार र रक्तचाप आफ्नो व्यवस्थित लयमा बग्न थाल्छ। त हेर्नुहोस्, जुन कुरा तन्किएको थियो त्यो लगातार तन्काइरख्यो भने के हुन्छ? त्यो एक छिनमा चुडिने अवस्थामा पुग्छ। तपाईँ हाम्रो मन पनि, विचार पनि जब लगातार तनावमा, बेचैनीमा, व्याकुलतामा, अस्तव्यस्ततामा, प्रतिस्पर्धामा, व्यवहारमा, कमाइमा जब तन्काएर दबावमा राख्छौँ त्यो कुनै पनि बेला चुडिन सक्छ, दुर्घटना घटित हुन सक्छ। जसरी राजमार्गमा एकदम स्पिडले, हाई स्पिडमा गाडी चलाइरहेको ड्राइभरले सावधानी अपनाएन भने दुर्घटना घट्न सक्छ। त्यसै गरी हाम्रो जीवनमा, व्यवहारमा, हाम्रो दैनिकीमा पनि हामीले वैचारिक र मानसिक सावधानी अपनाएनौँ भने हाम्रो मनमा दुर्घटना घट्न सक्छ, हाम्रो भावनामा दुर्घटना घट्न सक्छ। त मनको दुर्घटनाले के ल्याउँछ हेर्नुहोस् त? डिप्रेसन, फ्रस्ट्रेसन, नानाविधि समस्या, निराशा। अनि भावनाको दुर्घटनाले के ल्याउँछ हेर्नुहोस् त? भावनाको दुर्घटनाले दुर्भाव ल्याउँछ, बेचैनी ल्याउँछ, अशान्ति ल्याउँछ, सुखलाई हरेर लैजान्छ, हामीभित्र दुर्भावहरू जागेर आउँछन्, हामी अस्थिर रहन्छौँ, व्याकुल रहन्छौँ, बेचैन रहन्छौँ। त मन र भावनालाई दुर्घटित हुनबाट जुन बचाउने विधि हो त्यो हो ध्यान। त आँखा चिम्लिएर ध्यान गर्न बसेको व्यक्तिले केवल कल्पनाहरूमा हराउँदैन, ऊ एक इष्टमा, एक लक्ष्य निर्धारित गर्छ उसले। जस्तो कि उदाइरहेको सूर्य, सूर्यलाई हेर्नुहोस्, एक लयमा छौ। जस्तो सुकै विपत्ति, आपत्ति, प्रलय नै आए पनि सूर्यको समय अस्तव्यस्त हुँदैन। उसको आफ्नो अक्षमा, उसको आफ्नो लयमा, उसको आफ्नो समयमा सूर्य चलि नै रहन्छ। त्यसै गरी जसले सूर्यको ध्यान गर्छ, मेडिटेसन गर्छ, उदाउँदो सूर्यलाई कल्पनामा, विचारमा, मनमा राखेर जब भावपूर्वक ध्यान गर्दछ र त्यो ध्यान गर्ने व्यक्तिभित्र पनि सूर्यका शक्तिहरू, सूर्यको नियमितता, सूर्यको प्रकाशको शक्ति, सूर्यको लयबद्धता ऊभित्र बिस्तारै बिस्तारै क्रमशः आउँदै जान्छ। हामी जे को ध्यान गर्छौँ हामीभित्र त्यो शक्ति आउँदै जान्छ। धेरैलाई प्रश्न उठ्ने गर्छ धेरैको मनमा, कसरी त्यो शक्ति आउँछ? तपाईँ हामी कहिलेकाहीँ डरायौँ भने एक क्षणमा काँडा उम्रिन्छ, एक क्षणमा। त त्यो डरले यति छिटो शरीरमा प्रतिक्रिया गर्छ, परिवर्तन ल्याइदिन्छ कि हामी भयले ग्रस्त भयौँ भने काँडा उम्रिन्छ। कसैलाई हेरौँ, वासनाले जो ग्रस्त हुन्छ, अर्थात् सेक्सुअल फिलिङ यदि कसैलाई आइरहेको छ भने उसको शरीरका अङ्गहरूमा तुरुन्तै परिवर्तन आउँछ।
एक निमेषमा परिवर्तन आउँछ। त शरीरभित्र हामी जेको भाव गर्छौँ, जे कल्पना गर्छौँ, जेमा धारणा गर्छौँ, जेमा एकाग्र हुन्छौँ, जुन विचारलाई मनको गहिराइमा पुर्याउँछौँ, त्यो शरीरको अङ्ग प्रत्यङ्ग, शरीरको स्नायुगत प्रणाली, शरीरको हार्मोनल प्रणाली, शरीरको अन्तस्रावी प्रणाली, शरीरको जैविक घडीमा त्यस किसिमको परिवर्तन आउन क्षणभर पनि लाग्दैन। त हामी जेको ध्यान गर्छौँ लगातार 20, 25, 30 मिनट, 1 घण्टा, 2 घण्टा कति निर्धारित गर्न सक्छौँ समय, जब गहिरिएर ध्यान गर्छौँ हामीभित्र हाम्रो शरीरमा पनि जेको ध्यान गरिएको छ त्यसको विशेषता बिस्तारै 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 आउँदै जान्छ। आगोको नजिक गयो भने तातो लाग्छ उष्णताका कारण। बरफको थुप्रोमा हिमालयको छेउमा गयौँ भने हामीलाई चिसो अनुभव हुन्छ, किनभने चिसो वातावरणमा चिसोको नजिक जाँदा शीतल चिसो अनुभव हुनु चाहिँ सामान्य कुरा हो। त हामी जेको ध्यान गर्छौँ त्यो कुराको नजिक जान्छौँ। चन्द्रमाको ध्यान गऱ्यौँ भने चन्द्रमाको शीतलता हाम्रो नजिक नजिक आउँदै जान्छ। कुनै महापुरुष, दिव्य पुरुष, सत्पुरुषको ध्यान गऱ्यौँ भने उसको त्यो दिव्य व्यक्तित्व, त्यो उसको चेतनाको अवस्था, त्यो उसको करुणा मैत्री भाव हामीभित्र बिस्तारै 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 प्रवेश गर्दै जान्छ। जब हामी मन्त्रको ध्यान गर्छौँ, मन्त्रको अर्थलाई चिन्तन गर्दै ध्यान गर्छौँ, त्यो मन्त्रको अर्थमा जे छ त्यो हामीभित्र बिस्तारै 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 आउँदै जान्छ। त हामी जेको नजिक जान्छौँ त्यसका विशेषताहरू, त्यो चिज, त्यो वस्तु, त्यो ध्येय, त्यो इष्टको विशेषताहरू हामीभित्र बिस्तारै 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 सर्दै जान्छन्। यही हो ध्यान। त्यसकारण आजको जीवनमा, आजको जिन्दगीमा, आजको अस्तव्यस्ततामा ध्यान नितान्त आवश्यक छ। बरु 1-2 छाक खान छुटोस् केही हुँदैन, बरु अरू कामहरू, कमाइहरू छुटुन् केही हुँदैन, हामी फेरि जोड्छौँ। तर ध्यान छुट्नु हुँदैन जीवनमा, किनभने मनको भोजन, चेतनाको भोजन ध्यान हो। तपाईँ टन्न खाना खाएर सुत्नुभयो, म टन्न खाना खाएर सुतेँ, तर मेरो मन भोकै छ, मेरो चेतना भोकै छ भने त्यो रिचार्ज हुँदैन र भोलि त्यसले सजिलोसँग राम्रोसँग काम गर्दैन। त्यसकारण 1440 मिनट एक दिनमा छन् हरेक व्यक्तिसँग, सबैसँग बराबर समय छ 1440 मिनट। त 1440 मिनट मध्ये 1410 मिनट तपाईँ जे चाहनुहुन्छ त्यसमा लगाउनुहोस्, म जे चाहन्छु त्यसमा लगाऊ, अनि जुन 30 मिनटको समय छ त्यो नियमित रूपमा ध्यानमा लगाऊ। सकिन्छ बिहान बेलुका दुवै समय ध्यान गरौँ, सकिन्न एकपटक जुन समय तपाईँलाई बढी अनुकूल हुन्छ, फुर्सद हुन्छ, तर बिहानको सूर्योदय सँगसँगैको समय चाहिँ सर्वाधिक अनुकूल र अत्यन्तै सरल समय हो ध्यानका लागि, सहज समय हो ध्यानका लागि। त ध्यान कसरी गर्ने, ध्यानको आरम्भ कसरी गर्ने, सुरुवातमा कुन ध्यान गर्ने, ध्यान गर्दा के सोचिन्छ, कसरी बसिन्छ, सावधानी के हो, तयारी के हो, यस विषयमा हामी अर्को युट्युबमा चर्चा गर्नेछौँ, भिडियोमा चर्चा गर्नेछौँ। त मेरो उत्साहवर्धनका लागि कृपया यो युट्युब भिडियोलाई सेयर गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। यहाँको जिन्दगी ध्यानमय होस्। अब ढिला नगरौँ, अवश्य आजै अहिल्यै ध्यान सुरु गरौँ। ध्यानले जीवनलाई सादा बनाउँछ र जीवनका बाधाहरूलाई हटाउँछ। जिन्दगी जति सादा हुन्छ त्यति बाधा रहित हुन्छ। धन्यवाद।